नमस्कार दर्शकवृन्द, पोखरा न्यूज 24 यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। कृपया तपाई पहिलो पटक हाम्रो यूट्यूब चैनल पोखरा न्यूज 24 में आउँदै हुनुहुन्छ भने तपाई सबैलाई हाम्रो यूट्यूब चैनल पोखरा न्यूज 24 लाई सब्सक्राइब गर्नको लागि हामी आग्रह गर्दछौं। मैले तपाईहरु समक्ष विभिन्न क्रिकेट जगत का स्पोर्ट्स संबंधी संपूर्ण नया नया ताजा ताजा न्यूज अपलोड गर्दै आइरहेको छु। कृपया तपाईलाई कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। आज पनि एउटा नया अपडेट रहेको छ। सिंगापुर र ओमान T20 सीरीज का लागि नेपाली क्रिकेट टीम को घोषणा भएको छ। 15 सदस्यीय टोली घोषणा गरिएको छ। कुन-कुन खेलाडीहरूले टीम में स्थान बनाउन सफल भएका छन् र केही नया अनुहार पनि टीम में देख्न पाइएको छ, यसको बारे में मैले पूरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानलको सब्स्क्राइब गर्नुहोला र मन परेको खण्डमा शेयर र लाइक पनि गर्दिनुहोला। सिंगापुर र ओमानमा T20 सीरीज का लागि नेपाली क्रिकेट टीम को घोषणा भएको छ। कप्तानमा रहेका छन् पारस खड्का र उपकप्तान रहेका छन् दिपेन्द्र सिंह एरी, सुमपाल कामी, करण केसी, विनोद भण्डारी, ललित नारायण राजवंशी, पवल सोराब, सन्दीप लामिछाने, सन्दीप जोरा, अविनाश बोहरा, कुशल मल्ल, ईशान पाण्डे, रोहित पौडेल, आसिफ शेख र सुशान भारी रहेका छन्। दर्शकबिन, केही नया अनुहारलाई, केही नया प्रतिभालाई र केही यङ प्लेयरहरूलाई सिंगापुर ओमान T20 सिरिजको लागि छनौट गरिएको छ। तपाईँलाई कस्तो लागिरहेको छ? अवश्य पनि पुराना शरद भेषवाकर, केही अनुभवी खेलाडीहरू पनि अहिले आउट गरिएको छ। शरद भेषवाकर, ज्ञानेन्द्र मल्ल त आफै नखेल्ने भनेका थिए, त्यस्तै विभिन्न खेलाडीहरू पर्न सफल भएका छैनन् भने पवन सराफ, सन्दीप जोरा, अविनाश बोहरा, कुशल मल्ल, ईशान पाण्डे, आसिफ शेख र सुशान भारीले भने स्थान बनाउन सफल भएका छन् र बधाई छ सम्पूर्ण नयाँ अनुहारहरूलाई र त्यस्तै गरी यङ प्लेयरहरूलाई पनि। अब उनीहरूले पनि स्थान पाउनुपर्छ। स्थान पाइसकेपछि अवश्य पनि सबै खेलाडीहरूले आफ्नो देशको लागि राम्रो खेल्नेछन् भन्ने हामी अपेक्षा गरेका छौँ। र दर्शकवृन्द, तपाईँलाई यो टिम सेलेक्सन कस्तो लाग्यो र केही नयाँ अनुहार, केही अनुभवी खेलाडीहरू पनि समावेश गरिएको छ? अवश्य पनि कुन कुन खेलाडीले अझ स्थान पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ? कृपया तपाईँको आफ्नो कमेन्ट बक्समा राखिदिनुहोला। नेपाली टिमलाई बधाई दिन पनि नभुल्नुहोला।